Disclaimer: this video involves the element of the attention risk and may be addictive and compel you to subscribe the channel. Play it on your own risk. July 28, 2019 नेपाल सिङ्गापुरसँग हार्छ र T20 वर्ल्ड कप क्वालिफायरको रेसबाट बाहिरिन्छ। 2022 फेब्रुअरी नेपाल यसपटक सेमिफाइनलमा युएईसँग हार्न पुग्छ र फेरि पनि T20 वर्ल्ड कप क्वालिफायरको रेसबाट बाहिरिन्छ। नेपाली क्रिकेट जसको गभर्निङ बडी क्यानलाई आइसिसीले अप्रिल 25, 2015 मा सस्पेन्ड गरिदिन्छ। नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामिछानेमाथि बलात्कारको आरोप लाग्दा पुरै नेपाली क्रिकेट नै ओझेलमा परेको जस्तो अनुभूति हुन्छ। नेपाली क्रिकेट जसको कप्तान पारस खड्का रिटायर हुँदा अब नयाँ कप्तान को भन्ने प्रश्नको उत्तर कुनै समर्थकसँग हुँदैन। त्यही नेपाली क्रिकेट आज 12 मध्ये 11 म्याच जित्छ, वर्ल्ड कप क्वालिफायर खेल्छ, एसिया कप खेल्छ र आउँदै गरेको 2024 को T20 वर्ल्ड कप पनि खेल्न गइरहेको छ। आखिर कसरी भयो त नेपाली क्रिकेटको कायापलट? कसको ठुलो हात छ यो सफलताको पछाडि? आउनुहोस् जानौँ आजको भिडियो। यो कुरा म 5 कक्षा पढ्दातिरको हो। त्यति बेला मलाई नेपाली क्रिकेटको एन पनि थाहा थिएन। म वर्ल्ड कप हेर्थेँ, आइपिएल हेर्थेँ, इङ्ल्यान्ड, वेस्ट इन्डिज, इन्डिया, अस्ट्रेलियाको म्याचेसहरू पनि हेर्थेँ, तर नेपालको म्याच मैले आजसम्म पनि हेरेको थिएन। नेपालको एउटा म्याच नहेरे पनि तर मलाई, मेरा साथीहरूलाई र सायद सिङ्गो नेपाललाई नै एउटा खेलाडीको नाम पनि थाहा थियो र ती हुन् पारस खड्का। पारसको एन्ट्री नेपाली क्रिकेटमा 2004 मा हुन्छ र 5 वर्षभित्रै उनी नेपाली क्रिकेटको क्याप्टेन पनि बन्न सफल हुन्छन्। त्यति बेला नेपाली क्रिकेटको अवस्था निकै नै दयनीय हुन्छ। खेलाडीले 2टा अन्डा एक्स्ट्रा खाइदिँदा म्यानेजरले पारसलाई नै कम्प्लेन गरेको घटना पारस आफैले नै सुनाएका। 4 वा 5 वटा अन्डा खाँदा चाहिँ एज अ क्याप्टेन मलाई होटलले कम्प्लेन गर्थ्यो, तपाईँको खेलाडीले त 7-8 वटा अन्डा खाइदियो भनेर हुन्छ नि, त्यस्तोसम्म कम्प्लेन। जति कठिन परिस्थिति भए पनि खेलाडीहरूको मेहनत, परिश्रम र मायाकै कारण नेपालले डिभिजन 5 जित्छ। त्यतिकैमा नेपाली क्रिकेटमा प्रवेश गर्छन् श्रीलङ्काका पूर्व खेलाडी पोबुदु दसनाइके। उनले आउन साथ 2014 को वर्ल्ड कप नेपालले खेलिरहेको छ भन्ने घोषणा गरिदिन्छन्। उनी आफ्ना कदमहरू अगाडि बढाउन सुरु गर्छन्। 2012 मा डिभिजन 4 जित्दै नेपाल 3 मा प्रमोट हुन्छ, तर सफलताको शिखर नेपालको पर्खाइमा थियो। इतिहासको पानाले नयाँ इतिहास पाउने क्षण आइरहेको थियो र नेपाल त्यही इतिहासलाई साकार गर्न 2014 को विश्वकपमा पहिलो पटक क्वालिफाई गर्छ र नेपालभरि नेपाली क्रिकेटको लहर आउँछ। हामी सबैलाई एउटा आशा थियो कि नेपालले क्रिकेटको नयाँ दौरको सुरुवात गर्छ भनेर, तर सायद नियतिलाई कुनै बेग्लै कुरा स्वीकार्य थियो। नेपालको क्रिकेट अझै 10 वर्ष पछाडि धकालिनेवाला थियो। 2014 पारस खड्का लगायत 18 खेलाडीले नेसनल क्रिकेट लिगको बोयकट गर्ने भन्दै एउटा प्रेस कन्फरेन्स गर्छन्। उनीहरूको माग थियो कि राम्रो तलब र सेवा सुविधा नेपाली खेलाडीलाई दियोस् भनेर। 2016 मा वर्ल्ड कप क्वालिफायरमा नराम्रो प्रदर्शन गरेकै कारण भएको एउटा T20 स्ट्याटस पनि नेपालले गुमाउँछ। नेपाली क्रिकेटमा एकपछि अर्को दाग त लागि नै रहेको थियो, तर 2016 मा एउटा यस्तो घटना हुन्छ जसले नेपाली क्रिकेटको भविष्यमाथि नै ठुलो प्रश्न चिन्ह खडा गरिदिन्छ। क्यानको मिसम्यानेजमेन्ट, प्लेयर्सहरूसँगको विवाद र राजनीतिक हस्तक्षेपको कारण आइसिसीले क्यानलाई नै प्रतिबन्ध लगाइदिन्छ। नेपाली क्रिकेटको भविष्य अन्धकार देखिरहेको थियो। मनमा अनेकौँ आशंकाहरू पलाइरहेका थिए, तर हिन्दीमा एउटा उखान छ नि, डुब्देको तिनकेका सहारा हो, त्यही भने जस्तै नेपालको क्यानाडासँगको त्यो खेल, अन्तिम विकेटको लागि करण र सन्दीपको त्यो पार्टनरसिप र त्यो डेट फेब्रुअरी 14 जसले करण केसी मात्रै होइन AKA भ्यालेन्टाइन बॉय बनाइदियो। त्यो कुनै चमत्कार भन्दा कम थिएन। त्यही म्याचको कारणले गर्दा नेपालले पहिलोपल्ट ओडिआई स्ट्याटस पाउँछ र आशाको किरणहरू फेरि नेपाली क्रिकेटतिर फर्कन थाल्छ। तर यात्रा भने अझै पनि सहज थिएन। 2019 मा क्यानमाथिको सस्पेन्सन हट्छ र केही आशा पलाउन पनि थाल्छन्। अब त नेपाली क्रिकेट पनि स्थिर होला भन्ने लाग्छ, तर विधिको विधान न हो। हिजो कसैले बदल्न सकेको थियो, न आज सकेको छ, न भोलि नै कसैले सक्नेछ। नेपालका कप्तान पारस खड्का 2019 मा कप्तानीबाट सन्यास लिन्छन् र 2 वर्षपछि नेपाली क्रिकेटबाट नै सन्यासको घोषणा गर्छन्। त्यही बिचमा सन्दीप लामिछानेमाथि बलात्कारको गम्भीर आरोप पनि लाग्छ र एकछिनको लागि लाग्छ कि नेपाली क्रिकेट पनि कतै अन्यलताको बादलमा त हराउने होइन। ऐतिहासिक ढङ्गले पाएको ओडिआई स्ट्याटस पनि बचाउन धौधौ पर्न थाल्छ। 12 मध्ये 9 म्याच जित्नै पर्ने बाध्यता आइलाग्छ। यहाँ एन्ट्री हुन्छ एउटा यस्तो
व्यक्तिको जसले ध्यान साधना एकाग्रता स्पिरिचुअलिटी र मानसिकताको महत्त्वको पाठ सारा नेपालीलाई नै बुझाइदिन्छन्। उनले नेपाललाई सफलताको त्यो उचाइमा पुर्याइदिन्छन् जसलाई देखेर उचाइको त्यो अहङ्कारी सगर माथा पनि लजाइदिन्छ। त्यही समयमा जेल परेका सन्दीप 20 लाख दरोटीमा छुट्छन् र चारैतिरको आलोचनाका बावजुद पनि क्यानले उनलाई खेलाउने निर्णय गर्छ। नेपाली टोलीले स्कटल्यान्ड र नामिबिया जस्तो बलियो टिमलाई 4-मा 4 म्याच जित्छ। त्यसै गरी युए को होम ग्राउन्डमा 4-मध्ये 3 म्याच जित्छ र एक बेला ओडिआई स्ट्याटस बचाउन गाह्रो परेको नेपाल अब डाइरेक्ट ग्लोबल क्वालिफायर पुग्ने रेसमा थियो, जसको लागि नेपालले 4-मा 4 म्याच जित्नुपर्ने थियो। नेपालले 3वटा म्याच त सजिलै जित्छ। अब नेपाल केवल 1 जित टाढा थियो। हाम्रो अगाडि युए थियो र मार्च 16 को त्यो दिन जितको लोभसँगै टियु मैदानमा समर्थकहरू पसेका हुन्छन्। कोही मैदानबाट, कोही टिभीबाट, कोही मोबाइलबाट र अचम्मको कुरा कोही त रुखबाट पनि नेपाललाई समर्थन गरिरहेका हुन्छन्। यसले सारा राष्ट्रलाई एक गर्छ। त्यो दिन विभिन्न जातपात, रङ्ग, भेद, धर्मका मानिसहरू सबैको चाहना एउटै थियो, नेपालको जित। नेपाली समर्थकको नेपालको गर्जनको साथमा सुरु हुन्छ। युए को इनिङ्सको अन्त्यतिर आसिफ खानको त्यो ऐतिहासिक इनिङको कारण युए 311 को लक्ष्यतिर लम्कन्छ। Last 6 overs though, it's all gone horribly wrong for them. It was 208 for 5 and then Asif Khan has quite simply changed the context. नेपालको लागि त्यो लक्ष्य निकै विशाल थियो र कठिन पनि, तर समर्थकले हार भने मानेका थिए। They still believe. Can Nepal do it? That's the question. Can Nepal win? नेपालको सुरुवात भने राम्रो हुँदैन, एकपछि अर्को विकेट झर्दै जान्छ। तर भुर्तेल र भीमको हाफ सेन्चुरीको आडमा समर्थकहरू अझै पनि आशावादी थिए। तर नमन्दै भीम र भुर्तेल पनि आउट हुन पुग्छन् र समर्थकको अनुहारमा चिन्ताको लहर दौडिन्छ। आगोमा घिउ थपे जस्तै काला बादलले मैदान ढाक्दै पनि सकिँदै थियो। नेपाल हार्छ भन्ने विश्वास अझै बलियो, तर गुलसन जहाँको भने यहाँ छुट्टै प्लान थियो। उनले मोहम्मद वसिमको त्यो ओभरमा 3 चौका र 1 छक्काको मतले 20 रन जोड्छन्। Back to back boundaries, 6-4. Listen to that noise. र नेपाल नाटकीय ढङ्गले ब्याड लाइटको कारणले गेम कल अफ भएर 9 रनले जित्न पुग्छ। My oh my, they are going off. I think this could be the moment. They're sprinting on. They know they're ahead on DLS. This is extraordinary. Mohamed Wasim is protesting. The crowd think they're going to Zimbabwe. नेपाली क्रिकेटमा सफलताको पहिरो नै आइलाग्छ। एसियन प्रिमियर कप जित्दै एसिया कप, एसियन गेम्स र मङ्गोलियासँगको त्यो म्याच, भारतलाई त्यो टक्कर र आउँदै गरेको 2024 को T20 विश्वकप सपना जस्तै लाग्छ, तर यो सत्य हो। मच फर दिस भिडियो। थ्याङ्क्स फर वाचिङ।